नमस्कार, म सिए प्रज्वल खतिवडा. म चाहिँ घर चाबेल र मैले चाहिँ क्याप वान 2017 डिसेम्बरमा पास गरेको, क्याप टू 2018 डिसेम्बरमा र क्याप थ्री चाहिँ रिसेन्टली 2021 डिसेम्बरमा पास गरेको. मेरो मार्क्स चाहिँ एएफआरमा 53, एएफएममा 56, अडिटमा 44, लमा 41, अनि एमआइसिएसमा 56, ट्याक्समा 48, कस्टमा 64 र एसएममा 56. मेरो मेन स्ट्राटेजी चाहिँ स्टार्टिङबाटै मैले चाहिँ मेरो क्याप थ्री जब स्टार्ट भयो स्टार्टबाट चाहिँ मैले क्लास लिन सुरु गरेको थिएँ होइन. र नर्मल्ली हाम्रो क्याप थ्रीमा देखिने प्रब्लम चाहिँ क्लास लिन हामी ढिलो स्टार्ट गर्छौँ र लास्टमा हामीलाई रिभिजन टाइम चाहिँ नपुगेर चाहिँ हामीले एक्जाम दिन सकेर आउँदैनौँ. त्यो भएर चाहिँ मैले चाहिँ सुरुदेखि नै बरु क्लास चाहिँ टाइममा सकौँ अनि ताकि मेरो रिभिजन टाइमलाई चाहिँ सबभन्दा म्याक्सिमम् टाइम एभाइलेबल होस् भनेर चाहिँ सुरुमा चाहिँ मैले त्यसरी नै सुरुदेखि नै क्लास स्टार्ट गरेँ. र बेलैमा अब सकियो पनि क्लास, अब सुरुमा एएफआर एफएमबाट अब कम्प्लेक्स हार्ड सब्जेक्ट भनेको त्यही अब टाइम कन्ज्युमिङ सब्जेक्ट भनेकै एएफआर एफएम कस्ट भनेर मानिन्छ. अब त्यो तिनीहरूलाई चाहिँ मैले सुरुमै सकेँ भने बरु थ्योरीलाई चाहिँ लास्टमा एक्जाम नजिक आएर गर्दाखेरि अब माइन्डमा पनि बसिराख्ने भएर एक्जामको बेला. त्यो भएर चाहिँ सुरुमा प्र्याक्टिकल सब्जेक्टको क्लास लिएर थ्योरी क्लास सक्दाखेरि मेरो एक्जामभन्दा करिब करिब 6 महिना 7 महिना अगाडिसम्म चाहिँ 8 सब्जेक्टहरू चाहिँ मैले मोटामोटी सकिसकेको थिएँ. अनि त्यसले गर्दा मलाई रिभिजन टाइम चाहिँ एकदमै एक्सेस भएको कारणले गर्दा चाहिँ क्याप थ्री चाहिँ पास हुन सजिलो जस्तो लाग्छ. मैले हाम्रो एकाडेमीबाट चाहिँ यो कस्टिङको क्लास लिएको थिएँ मेघराज सरको. त्यसले चाहिँ अब भनौँ न कस्टिङको हाम्रो एटेम्प्टमा चाहिँ मैले फर्स्ट एटेम्प्ट मेरो सेकेन्ड एटेम्प्टमा क्लियर भएको. फर्स्ट एटेम्प्टमा चाहिँ हाम्रो यो कस्टिङको सेट चाहिँ अलि नर्मली पास्ट क्वेसन हेर्दाखेरि चाहिँ अलिक कम्प्लेक्स नै मानिने खालकै सेट आएको थियो. तर पनि मैले मेघराज सरको क्लास त्यहाँबाट लिएको कारणले गर्दा चाहिँ अलमोस्ट 100% मेरो अब अरूले के भन्छ थाहा छैन, मेरो विचारमा चाहिँ अलमोस्ट 100% चाहिँ त्यो सिन क्वेसनै लाग्यो मलाई चाहिँ होइन. अब सबै एन्सर माइन्डमा मेमोराइज नभए पनि एटलिस्ट त्यो सबै मेघराज सरको तरिकाले नै अब मेघराज सरले सिकाउनु भएको वेबाट नै चाहिँ त्यो रिभाइज गर्दाखेरि चाहिँ त्यो सब सिन क्वेसन अब एन्सर मेमोराइज नभए पनि गर्नलाई चाहिँ त्यो सोल्युसन गर्नलाई चाहिँ मलाई धेरै नै हेल्पफुल भएको थियो. त्यही कारणले पनि मेरो चाहिँ त्यतिखेर अब पास नभए पनि कस्टिङमा चाहिँ एक्जाम्सन आएको थियो. नर्मली अब हाम्रो उसमा त इन्डियन टिचरकै चाहिँ अलि पढ्ने हुन्छ त्यो चलन छ. त्यो त्यता पढ्ने स्टुडेन्टहरूलाई चाहिँ अब राम्रो गरेको छु मैले प्रिपरेसन पुगेको छ भन्नेहरूको पनि चाहिँ मार्क्स चाहिँ धेरै नै कम आएको थियो त्यतिखेर. तर मेरो चाहिँ एक्जेम्सन आएको थियो, त्यो चाहिँ सायद हाम्रो एकाडेमीबाट क्लासले गर्दै हो जस्तो लाग्छ मलाई चाहिँ. हाम्रो एकाडेमीको चाहिँ जुन अब अनलाइन सिस्टम ल्याएको छ यो चाहिँ अब अरू लेभलकोलाई त अब फिजिकल क्लास पनि पोसिबल हुन्छ. हामी एज अ क्याप थ्रीको स्टुडेन्टको लागि चाहिँ हामीले धेरै कुरा ब्यालेन्स गरेर लानुपर्ने हुन्छ. वर्क मेन त अफिस र पढाइ भयो, त्यसमाथि साथीभाइ फ्यामिली सबैलाई चाहिँ ब्यालेन्स गरेर लानुपर्ने हुन्छ होइन. यो टाइम म्यानेजमेन्ट क्याप थ्री क्र्याक गर्नेको मेन फर्मुला नै चाहिँ टाइम म्यानेजमेन्ट नै हो जस्तो लाग्छ होइन. अब पहिले कस्तो थियो भन्दाखेरि हामीले चाहिँ अब आफूले चाहेको टिचरको चाहिँ क्लास लिनको लागि चाहिँ महिनौसम्म कुर्नुपर्ने, कहिले चाहिँ टिचरको क्लास स्टार्ट हुन्छ र लिउँ भनेर कुर्नुपर्ने हुन्थ्यो. अब अहिले चाहिँ हाम्रो एकाडेमीले चाहिँ अब जुन यो अनलाइन सिस्टम ल्याएको छ, हामीले मन चाहेको बेला आफ्नो टिचरको क्लास चाहिँ लिन पाउने हुन्छौँ. यसले गर्दा चाहिँ एटलिस्ट यो क्याप थ्रीको स्टुडेन्टहरूको लागि चाहिँ यो त ठुलो उपहार स्वरूपै आएको जस्तो लाग्छ मलाई चाहिँ. त्यसैले हामी एज अ क्याप थ्री स्टुडेन्ट चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ धेरै नै हेल्पफुल छ जस्तो लाग्छ. अब रिसेन्टली पास आउट भएकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मेन प्रब्लम भनेकै चाहिँ हामीले सुरुमा क्लास हाम्रो कम्प्लिट हुँदैन र पछि चाहिँ हामी अब त्यो क्लास कम्प्लिट नभएको कारणले चाहिँ त्यो एउटा मात्र ग्रुप दिने या त एटेम्प्ट स्किप गर्नुपर्ने त्यही नै समस्या हुन्छ र कन्फिडेन्टली एक्जाम अटेम्प्ट गर्न पनि सक्दैनौँ त्यो कारणले गर्दा. त्यो भएर चाहिँ समयमै क्लास स्टार्ट गर्नु नै चाहिँ यो सिए क्याप थ्री क्लियर गर्नलाई चाहिँ सबभन्दा फर्स्ट स्टेप चाहिँ हामीले त्यही नै गर्न सक्छौँ होइन. त्यो समयमै क्लास स्टार्ट गरेपछि
हामीलाई त्यो मैले अघि भने जस्तै त्यो मेरो रिभिजन टाइम चाहिँ धेरै नै मलाई एभाइलेबल भएको थियो. त्यो रिभिजन टाइम चाहिँ हामीले जति म्याक्सिमम् राख्न सक्यो त्यति नै चाहिँ हामीलाई चाहिँ पछि एक्जाममा पनि कन्फिडेन्टली एटेम्प्ट गर्न चाहिँ हामीलाई हेल्पफुल हुन्छ होइन. त्यो भएर अहिले फेरि के समस्या के छ भन्दाखेरि यो पहिले चाहिँ क्लासै ढिलो स्टार्ट गर्ने, अहिले चाहिँ अब सिनियरहरूले भनेको आधारमा क्लास त बेलैमा अनलाइन क्लासहरू बेलैमा रेजिस्टर चाहिँ गर्ने तर त्यसलाई कन्सिस्टेन्टली क्लास चाहिँ नलिने होइन. अब त्यो बिचमा क्लास त जोइन गरेको छ तर त्यो नलिएपछि त्यो त न क्लासै जोइन नगरे सर नै हुन्छ. त्यो भएर क्लास पनि जोइन गरौँ र त्यसलाई एटलिस्ट दिनमा एउटा दुईवटा भिडियो भए पनि एटलिस्ट हेरेर चाहिँ त्यसलाई एभ्री डे लाँदै गऱ्यो भने हाम्रो क्लास पनि बेलामा सकिन्छ, हामीलाई रिभिजन टाइम पनि एक्सेस एभाइलेबल हुन्छ, त्यसपछि पास हुने भनेको त ढिलो चाँडो हुँदै गर्छ. त्यो त आफ्नो लकको धेरै कुरा फ्याक्टरहरूले फरक पार्ने कुरा हो. मेरो हाइएस्ट मार्क्स चाहिँ कस्टिङमा आएको थियो, 64 मार्क्स आएको थियो है. अब नर्मल्ली कस्टिङमा चाहिँ हाम्रो अब इन्डियन टिचरहरूको चाहिँ क्लास लिने चलन छ होइन. अब उहाँको कम्पेरिजनमा चाहिँ हाम्रो यता मेघराज सरको क्लास चाहिँ अलि धेरै नै बल्की छ भनौँ न, धेरै नै क्वेसनहरू हामीले गर्नुपर्ने हुन्छ. त्यही कारणले चाहिँ मैले चाहिँ सुरुमै क्लास पनि लिएँ, त्यसपछि अब त्यो हेभी छ भन्ने कुरा मलाई सुरुमै रियलाइज भयो. त्यही भएर चाहिँ सुरुमै त्यो थ्री महिनाको टाइम चाहिँ रिभिजन टाइम चाहिँ हामीलाई एकदमै लिमिटेड एकदमै त्यो प्लान वेमा लानुपर्ने कारणले गर्दाखेरि चाहिँ कस्टिङ चाहिँ बल्की छ भन्ने मलाई अगाडि नै रियलाइज भयो. त्यही भएर मैले अगाडि नै क्लास लिइसकेपछि पनि एकचोटि एटलिस्ट मैले रिभिजन भ्यायो भने मैले थ्री मन्थ टाइममा चाहिँ कस्टिङलाई चाहिँ एकदमै थोरै त्यही टाइम एलोकेट गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले सुरुमै कस्टिङलाई चाहिँ एकचोटि क्लास लिइसकेपछि एक रिभिजन भ्याएँ. त्यसमाथि यता थ्री मन्थ्स टाइममा पनि मैले तिन रिभिजन भ्याएँ. त्यो कारणले गर्दा मेरो अलमोस्ट 5 राउन्ड त मैले कस्टिङै पढेको कारणले गर्दा पनि चाहिँ मेरो धेरै राम्रो मार्क्स आएको होला जस्तो लाग्छ मलाई चाहिँ. मेसेज चाहिँ हामी अब यो जुन सिएमा जोइन भएका छौँ होइन, जुन सिएमा जोइन हुँदा अब ठुलो सपना लिएर आएका हुन्छौँ. अब कुनै पनि ठुलो सपना बिना मेहनतले त पाइँदैन पनि होइन. अब त्यो भएर एटलिस्ट अब धेर लामो समय पनि छैन, हामी सिरियसली कटायौँ भने धेर लामो समय पनि हामीलाई पर्दैन. 5 वर्षको समय चाहिँ हामीले सबै कुरो छोडेर म पढ्छु मात्र, म सिएमा मात्र फोकस हुन्छु भन्ने एउटा माइन्डसेट चाहिँ गर्नु पऱ्यो होइन. र हामीलाई अब लाइफमा डिस्ट्र्याक्ट गर्ने भनौँ या त अब लाइफमा चाहिने धेरै कुराहरू हुन्छन् त्यसलाई हामीले प्रायोरिटाइज गरेर लानु पऱ्यो र फर्स्ट प्रायोरिटीमा अलवेज चाहिँ हामीले आफ्नो पढाइलाई राख्नु पऱ्यो होइन. त्यही भएर क्लासेसहरू चाहिँ अब अघि मैले भनिहालेँ, हामीले टाइममै स्टार्ट गरेर टाइममै अब एट अ टाइम एउटा क्लास लिँदाखेरि अब त्यो धेरै टाइम कन्ज्युम हुन जान्छ. त्यही भएर एट अ टाइम बरु दुईवटा क्लाससम्म स्टार्ट गऱ्यौँ या त एउटा प्र्याक्टिकल एउटा थ्योरी गरेर दुईवटा क्लास त्यसरी लग्यौँ भने पनि चाहिँ हामीलाई बेलैमा चाहिँ सक्नलाई चाहिँ हामीलाई हेल्पफुल पनि हुन्छ. अनि अर्को कुरा चाहिँ हाम्रो अब यो सिए स्पेसली यो क्याप 3 आएको स्टुडेन्टहरूले चाहिँ अब सेयर मार्केटतिर क्रिप्टो करेन्सी अहिले आएको छ, अब क्रिप्टो करेन्सीतिर चाहिँ धेरै अब इन्ट्रेस्ट राख्ने हुनाले चाहिँ अब यतातिर पनि हामीले टाइम चाहिँ अलिक क्यालकुलेट गरेर मात्रै गर्नु पऱ्यो. यसलाई कम्प्लिट नहेरौँ पनि भन्न मिल्दैन, एटलिस्ट यसलाई चाहिँ त्यो धेरै समय इन्भल्भ नगराइकन पढाइमा चाहिँ धेर फोकस गऱ्यौँ भने चाहिँ हामीले सिए क्याप 3 क्र्याक गर्नु चाहिँ अलिक सजिलो पर्ला जस्तो लाग्छ. Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.